A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धन पूजा गरी मनाइयो। आज नेपाल सम्वत 1142 र मह पूजा मनाइँदै। लक्ष्मी पूजाकै दिन 48 मेगावाट बिजुली भारत पठाइयो। नेपालमा 1270 मेगावाट माग। प्रधानमन्त्री देउबाद्वारा नेपाल सम्वत 1142 को शुभकामना व्यक्त। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान बाक्लियो। एकै महिनामा 372 पटक उडान र अवतरण। जाजरकोटमा ट्रक दुर्घटना, 2 जनाको ज्यान गयो, 8 जना घाइते। र दीपावलीका क्रममा ठाउँ-ठाउँमा आग लागि, अनामनगरमा 55 लाख रुपैयाँ बराबरको क्षति। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धन पूजा गरिएको सम्बन्धी प्रसङ्ग। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धन पूजा गरियो। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको विज्ञहरूले बताउँदै आएका छन्। गाईको पूजा गरी आजका दिन मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। यसै गरी वर्षभर गोरु जोत्ने एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा परिकार खुवाउने गरिन्छ। अब आज नेपाल सम्वत 1142 र मह पूजा गरिँदै सम्बन्धी प्रसङ्ग। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्वत 1142 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस सम्वतलाई अहिले नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खधर स्वाखाले विक्रम सम्वत 937 मा गरिब नागरिकको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराउनु भएको थियो। लिच्छवी कालका राजा राघव देवको शासनकालबाट सुरु भएको नेपाल सम्वत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्वतका रूपमा चलेको थियो। 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। यसैबीच कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो आत्मा मह पूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा रहेको हो। अब लक्ष्मी पूजाकै दिन 48 मेगावाट बिजुली भारत पठाइएको सम्बन्धी प्रसङ्ग। लक्ष्मी पूजाको दिन हिजो नेपालबाट 48 मेगावाट बिजुली भारत पठाइएको छ। नेपालले पहिलो चरणमा मङ्गलबार राति 39 मेगावाट विद्युत भारतमा निर्यात गरेको थियो। हिजो लक्ष्मी पूजाको दिन 48 मेगावाट बिजुली भारत पठाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विगतका वर्षमा लक्ष्मी पूजाको माग धान्नका लागि विद्युत आयात हुँदै आएकोमा अब आन्तरिक उत्पादनले नै पुग्न थालेको छ। यस वर्षको तिहारको लक्ष्मी पूजाका दिन नेपालमा विद्युतको उच्च माग 1270 मेगावाट पुगेको छ। प्राधिकरणले यस वर्षको लक्ष्मी पूजाको दिन बेलुका 6:15 बजे पिक डिमान्ड 1270 मेगावाट रेकर्ड गरेको हो। गएको वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 1123 मेगावाट थियो। अघिल्लो वर्षको तुलनामा यो वर्षको लक्ष्मी पूजाको पिक डिमान्ड 147 मेगावाट बढी रहेको छ। अब प्रधानमन्त्रीद्वारा नेपाल सम्वत 1142 को शुभकामना व्यक्त सम्बन्धी प्रसङ्ग।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सम्मतको नयाँ वर्ष 1142 प्रारम्भ भएको अवसरमा शुभकामना दिनुभएको छ। उहाँले यस सम्बन्धले सबै नेपालीमा सहिष्णुता, भाइचारा र आपसी सद्भाव बढाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल सम्मत नयाँ वर्ष 1142 का अवसरमा शुभकामना सन्देश दिनुहुँदै उहाँले विविधतायुक्त धर्म संस्कृतिले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने र नेपालीलाई एकताबद्ध हुन प्रेरणा प्रदान गर्ने उल्लेख गर्नुभयो। नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर स्वाखाले ऋणमा डुबेका नेपाली जनतालाई ऋण र दासत्वबाट मुक्त गराई स्वाभिमान र स्वतन्त्रतापूर्वक बाँच्ने अवस्था सिर्जना गर्नुभएको प्रधानमन्त्री देउवाले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। अब सगरमाथा क्षेत्रमा हेलिकप्टर र उडान बाक्लिएको सम्बन्धी प्रसङ्ग। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान तथा अवतरण हुने क्रम बढेको छ। खुम्बुमा पर्यटक आगमन बढेसँगै निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान हुने क्रम बढेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ। कार्यालयका सूचना अधिकारी विष्णु रोकाएका अनुसार पछिल्लो 1 महिनामा मात्रै 350 पटक भन्दा बढी हेलिकप्टर उडान तथा अवतरण भएको छ। गएको असोज 15 गतेदेखि कार्तिक 15 गतेसम्म 372 पटक उडान तथा अवतरण भएको निकुञ्जको तथ्याङ्क छ। खुम्बु क्षेत्रमा पर्यटकहरूले भ्रमण, कार्गो ढुवानी तथा आकस्मिक उद्धारका लागि हेलिकप्टरको प्रयोग गर्ने गरेका छन्। तर पछिल्लो महिना उडान तथा अवतरण भएका अधिकांश हेलिकप्टरहरू भ्रमणका लागि नै प्रयोग भएको बुझिएको छ। अब जाजरकोटमा ट्रक दुर्घटना भएको सम्बन्धी प्रसङ्ग। जाजरकोटमा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। सुर्खेतदेखि चुनी चाँदीका लागि छुटेको बा 5ख2501 नम्बरको मिनी ट्रक जाजरकोटको रिठे खोला बाबिया टाँकुरामा दुर्घटना हुँदा जाजरकोटका चुनी चाँदे गाउँपालिका 2 बस्ने 14 वर्षका पारसिंह र त्यही ठाउँमा बस्ने अन्दाजी 26-27 वर्षका दिलबहादुर शाहीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। दुर्घटनामा हराइरहेका 1 जना सम्पर्कमा आएका छन्। यो सहित घाइते हुनेको सङ्ख्या 8 पुगेको छ। चालक सहित 2 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइतेको सुर्खेतमा उपचार भइरहेको छ। र खबरको अन्त्यमा दीपावलीका क्रममा ठाउँ-ठाउँमा आगलागी भएको सम्बन्धी प्रसङ्ग। दीपावलीका क्रममा ठाउँ-ठाउँमा आगलागी भएको छ। काठमाडौँ उपत्यकाका अनामनगर, इन्द्रचोक, कौशलटार लगायतका ठाउँमा आगो लागेको छ। आगलागीबाट अनामनगरमा सबैभन्दा धेरै क्षति भएको छ। अनामनगरमा गोर्खाकी पुष्पाञ्जली भिन्तुनाले सञ्चालन गरेको फर्निचर पसलमा आगलागी हुँदा 55 लाख रुपैयाँ बराबरको नोक्सानी भएको छ। हिजो बेलुका लक्ष्मी पूजा गर्ने क्रममा बालेको दियोबाट आगो सल्किएको प्रहरीले जनाएको छ। हिजो बेलुका पौने 8 बजे लागेको आगो 1 घण्टापछि निभाइएको थियो। आगलागीबाट सँगै रहेको अर्को कस्मेटिक पसल पनि जलेको प्रहरीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। तिहारको चौथो दिन आज गाई, गोरु र गोवर्धन पूजा गरी मनाइयो। आज नेपाल सम्मत 1142 र मह पूजा मनाइँदै। लक्ष्मी पूजाकै दिन 48 मेगावाट बिजुली भारत पठाइयो। नेपालमा 1270 मेगावाट माग। प्रधानमन्त्री देउवाद्वारा नेपाल सम्मत 1142 को शुभकामना व्यक्त। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान बाक्लियो। 1 महिनामा 372 पटक उडान र अवतरण। जाजरकोटमा ट्रक दुर्घटना, 2 जनाको ज्यान गयो, 8 जना घाइते। र दीपावलीका क्रममा ठाउँ-ठाउँमा आगलागी, अनामनगरमा 55 लाख रुपैयाँ बराबरको क्षति। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्।
नमस्ते।